त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएपछिको यो दृश्य जति भयावह छ राज्यको व्यवस्थाको परिणाम पनि झल्किन्छ। सबैभन्दा पहिला दुर्घटना कसरी भयो त्यो हेरौँ। यो विमानस्थलको पेप्सिकोलातिरको क्षेत्र हो। करिब 11 बजे सौर्य एयरको जहाज मर्मतका लागि पोखराका लागि उड्यो, तर 100 फिट उचाइ नलिँदै 81 भुइँमा बजारिन पुग्यो। विमानस्थलमा ठुलो आवाज सुनिएपछि विमानस्थलमै तैनात नेपाली सेनाको उद्धार टोली र दमकल पुग्यो। जहाज विमानस्थलको डिलमा राखिएको कन्टेनरमा ठोकिएर ककपिटसहित अगाडि भाग भिरमा अड्कियो भने पछाडिको भाग उचिटिएर जमिनमा बजारिएको थियो। कन्टेनरमा ठोकिएपछि सँगै रहेको अर्को टहरामा पनि ठोकिएर विमान तल गएको थियो र हामी देख्न सक्छौँ जुन कन्टेनरमा ठोकिएको थियो कन्टेनरको छेउमा विमानको अघिल्लो भाग टुक्रिएको थियो र त्योबाट करिब 50 मिटर टाढा गएर विमानको पछिल्लो भाग बजारिएको देख्न सकिन्छ र त्यही पछिल्लो भागमा नै आगलागी भएर मानवीय क्षति भएको उद्धारमा संलग्न सुरक्षाकर्मीहरूले बताएका छन्। तर विमानस्थलबाट गएको दमकलले पहिला भिरमा अड्किएको भागतिरको आगो निभायो, जहाँ पाइलटसहित 3 जना रहेको उद्धारमा खटिएका सुरक्षाकर्मीले बताए। त्यति बेलासम्म जहाजको मुख्य भागमा आगो लाग्न थालिसकेको थियो, तर दमकल त्यहाँसम्म जानै सकेन। उद्धारमा टोली खटिए पनि दुर्घटनास्थलमा दमकल जाने अवस्था नआभएपछि जीवन बचाउन नसकिएको नेपाली सेनाका सहायक रथी राजेन्द्र श्रेष्ठले बताउनुभयो। सबैभन्दा पहिला चाहिँ विमानमा रेस्क्यु गर्ने भनेकै फायर फाइटिङ टिम हो, फायर एक्सटिङ्विसर र फायर ब्रिगेड, र त्यहाँ बुझ्दाखेरि सबैभन्दा पहिला फायर ब्रिगेड पुगिसकेको छ। तर त्यहाँ भएको भौगोलिक बनोटले गर्दाखेरि र विशेष गरी अहिले यो जुन पानी परेको मौसमले गर्दाखेरि त्यो हेभी भेहिकल त्यहाँ नजिक जानु सकेन, त्यसपछि फेरि डिटुर गरेर जानुपर्ने अवस्था आयो। त्यसले गर्दा अलिकति समस्या परेको चाहिँ हो, तर त्यो भन्दैमा रिस्पोन्स हुँदैन भएको होइन। हामीले चाहिँ एकजना क्याप्टन साहबलाई जीवितै उद्धार गरेर पनि ल्याएका छौँ। आगलागी नभएको भागमा रहेका क्याप्टेन मनिष साकेलाई बचाउन सकिएको हो, तर 50 मिटर टाढा रहेको जहाजको मुख्य भागसम्म दमकल जानै नसक्नुले पनि अन्तर्राष्ट्रिय विमानस्थलको हकिकत प्रष्ट पार्छ। उद्धारमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका टोली परिचालन भए पनि जहाज दुर्घटनापछि सबैभन्दा महत्त्वपूर्ण पक्ष आगो लाग्न नदिनु र लागिहाले पनि तत्काल निभाउनु नै हो। तर विमानस्थलमा बन्दै गरेका संरचना र साँगुरो क्षेत्र भएकाले त्यो सम्भव भएन। हामीले सरसर्त हेर्दाखेरि अब साँगुरो ठाउँ छ र लिमिटेड ठाउँमा धेरै किसिमको इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्ने भएकोले हाम्रो बाध्यता कारणले पनि सानो ठाउँमा धेरै किसिमको चाहिँ इन्फ्रास्ट्रक्चरहरू त्यहाँ छ। त्यसले गर्दाखेरि कुनै पनि दुर्घटना भयो भने अब तुरुन्तै रिस्पोन्स गर्नको लागि अलिकति अप्ठ्यारो चाहिँ भएको छ, तर त्यो भन्दैमा पूर्व तयारी नभएको होइन। सबै किसिमको तयारीहरू जुन चाहिँ पोलिसी वाइज र प्रोटोकल अनुसार त्यो चाहिँ सबै नै चाहिँ छ। सायद अलिकति जमिन फराकिलो भएको भए उद्धार कार्यमा सहज हुन्थ्यो होला। जहाज दुर्घटनामा जति मानवीय क्षति भयो त्यो आफैमा अत्यन्तै दुःख छ, सँगै कन्टेनरमा ठोकिएका कारण बस्तीमा जानबाट भने जोगिएको छ। यही विमानस्थलमा 2075 सालमा युएस बङ्गला एयरलाइन्सको जहाज दुर्घटना हुँदा पनि आग लागि नै भएको थियो, तर त्यसबेला 22 जनाको जीवितै उद्धार गरिएको थियो। सेनाले हवाई उद्धारका लागि जनशक्ति र स्रोतमाथि नै अध्ययन गर्नुपर्ने सुझाव दिएको छ। यस किसिमको दुर्घटना जहाँ पनि हुनसक्ने भएकोले डेफिनेटली जनशक्ति र इक्विपमेन्ट चाहिँ राख्नुपर्ने चाहिँ देखिन्छ। अब इन्भेस्टिगेसन टिमले जुन रिपोर्ट दिन्छ सायद उसले पनि रेकमेन्ड गर्छ होला कस्तो किसिमको टिममा राख्नुपर्छ र दुर्घटनाको कारण के हो भन्ने कुराहरू पछि उहाँले पनि एउटा चाहिँ राय सल्लाहमा दिनुहुन्छ होला। सौर्य एयरलाइन्स दुर्घटनामा भएको क्षति मानवीय अथवा भवितव्यका रूपमा मात्रै लिन सकिने प्रकृतिको छैन, अन्तर्राष्ट्रिय विमानस्थलमा मुलुकले गरिरहेको व्यवस्थाको अस्वाभाविक दृश्य पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सूरज खड्का, हेम परसाई र मुरारी घिमिरेका साथमा रमेश धमला, काठमाडौँ।